चल्दै गरेको 2081 सालको रक्षाबन्धन, श्रीकृष्ण जन्माष्टमी तथा हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। पूर्ण इलेक्ट्रिकल परिवार हजुर, हामी कहाँ लामो समयसम्म विदेशमा काम गरेको दक्ष इलेक्ट्रिसियनद्वारा घर वायरिङ, प्लम्बिङ, अन्डरग्राउन्ड वायरिङ, एसी वायरिङ, पुरानो घरमा अटोकट जडान गरिनुका साथै विद्युतीय सम्पूर्ण सामानहरू र अटोकट स्विचहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्कका लागि न्यु पूर्ण इलेक्ट्रिकल, मदनास्टी चोक, तुलसी पुर्दाङ, प्रोप्राइटर पूर्णबहादुर चौधरी, मोबाइल नम्बर 98095129191।